नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राजनीतिक दलका प्रमुख र पूर्व प्रधानमन्त्रीहरूसँग सभामुख सापकोटाको छलफल। लोकतन्त्र र संविधान गम्भीर सङ्कटमा परेको सहभागी नेताहरूको भनाई। गण्डकी प्रदेशको नयाँ सरकारका लागि विपक्षी गठबन्धनको दाबी। प्रदेश प्रमुखलाई बहुमत सदस्यले सशरीर हस्ताक्षर बुझाए। मुख्यमन्त्रीमा नेपालीको नाम प्रस्ताव। रसुवाको धुन्सेदेखि चीन जोड्ने नाका टिमुरे सडकको अवस्था खराब। स्थानीय सर्वसाधारण शास्ति खेप्दै। भारतमा कोरोना संक्रमितको संख्या घट्यो। पछिल्लो 24 घण्टामा 3402 को मृत्यु, 91,000 संक्रमित थपिए। र विश्वकप छनौट अन्तर्गत आज नेपालले अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दै विजयी लक्ष्यका साथ मैदानमा उत्रिने नेपाली टोलीको भनाई। सगरमाथा प्राइम समाचार अब विस्तारमा। संघीय संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुख र पूर्व प्रधानमन्त्रीसँग सभामुख अग्निप्रसाद सापकोटाले आज छलफल गरेका छन्। समसामयिक विषयमा छलफल गर्न बुधबार नै सभामुखको सचिवालयले खबर गरेको आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली बाहेक प्राय सबै दलका शीर्ष नेता सहभागी थिए। के भयो सर्वदलीय बैठकमा? पुष्कर खतिवडाको रिपोर्ट। सभामुख अग्निप्रसाद सापकोटाले शुक्रबार संघीय संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुख र पूर्व प्रधानमन्त्रीलाई बोलाएर सर्वदलीय बैठक गरेका छन्। बैठकमा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका नेता माधव कुमार नेपाल, संघीय समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, केन्द्रीय कमिटी अध्यक्ष उपेन्द्र यादव, नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवाल लगायतका नेता सहभागी भए। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले नेता झलनाथ खनाल भने भर्चुअल रूपमा सहभागी बने। सापकोटाले बोलाएको सर्वदलीय बैठकमा नेताहरूले अहिले लोकतन्त्र र संविधान गम्भीर सङ्कटमा परेको भन्दै त्यसलाई बचाउनु पर्ने निष्कर्ष निकालेका छन्। अहिलेको वर्तमान राजनीतिक अवस्था, त्यसमा सरकारले, प्रधानमन्त्रीज्यूले, कार्यकारिणी प्रमुखले संसदमाथि पटक पटक गर्नुभएको प्रहार, त्यो संसदमाथि मात्र नभएर संविधानमाथिको प्रहार, संविधानमाथिको मात्रै प्रहार नभइकन त्यो लोकतन्त्रमाथिकै प्रहार गर्नुभएको र लोकतन्त्र नै अहिले चाहिँ के छ भन्दाखेरि धरापमा परेको हुनाले लोकतान्त्रिक पक्षधर शक्तिहरू, परिवर्तनका पक्षधर शक्तिहरू लोकतन्त्र रक्षाका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकताको महसुस गरिएको छ। पूर्व प्रधानमन्त्री तथा जसपा संघीय अध्यक्ष डाक्टर भट्टराईले प्रतिनिधि सभा पटक पटक विघटन भएको भन्दै लोकतन्त्र नै धरापमा परेकोले यसलाई बचाउन दलहरू लाग्नुपर्नेमा सबै दल सहमत भएको बताए। हामी सबैले देश एउटा गम्भीर सङ्कटमा नै छ, एउटा राजनीतिक रूपमा लोकतन्त्र धरापमा परिरहेको छ। पटक पटकको संसद विघटनबाट एउटा त्यो बारे साझा चिन्ता व्यक्त भयो। त्यसपछि अरू यो कोरोना महामारीको जुन यत्रो समस्या चाहिँ चर्किएको छ, खोप लगायतको व्यवस्थापन हुन सकिरहेको छैन, यो विषयमा नि हामी सबैको एउटै मत रह्यो। र अर्को विषय चाहिँ यो चुरे लगायतको चाहिँ टिबालुवा बेरोटोक ढङ्गले चाहिँ निर्यात गरेर कथित व्यापार घाटा घटाउने भन्ने जुन नीति छ, यो अत्यन्त गलत छ। आर्थिक हिसाबले पनि, पर्यावरण हिसाबले पनि, राष्ट्रिय हिसाबले पनि भन्ने विषयमा चाहिँ हामी सबैले दलहरू एक भएर जानुपर्छ। बैठकमा चुरे लगायतका क्षेत्रबाट बालुवा गिटी निकासी गर्ने सरकारको निर्णय गलत रहेको सर्वदलीय बैठकमा सहभागी दलका नेताहरूले ठहर गरेका छन्। नयाँ बानेश्वर स्थित संसद भवनमा भएको बैठकमा समसामयिक विषयमा छलफल भएको राप्रपाका नेता दीपक बोहराले जानकारी दिए। बोहराले सर्वोच्चले गर्ने निर्णयलाई आफ्नो पार्टीले सम्मान गर्ने बताए। अन्तिम आदेश नआउन्जेलसम्ममा कुनै पनि धारणा रहेन र पूर्व प्रधानमन्त्रीज्यूहरूको पनि मिश्रित धारणा थियो। सभामुखज्यूको चाहना के थियो? सभामुखको चाहना अब त्यो सबैलाई जुटाएर फेरि पनि बस्ने चाहना थियो उहाँको। फेरि पनि बोलाएको भनेर उहाँले के भन्नुभयो त? सुरुमा विषय प्रवेश कसरी गर्नु? विषय प्रवेश अब यो अहिलेको परिस्थिति, अहिलेको राजनीतिक संसदमा चाहिँ विघटन भएको अवस्थामा के गर्दाखेरि उचित हुन्छ भन्ने कुरा नै उहाँहरूको थियो
राप्रपा चाहिँ यो कोर्टको चाहिँ निर्णय नै अन्तिम निर्णय हो भन्ने पक्षमा छ। सभामुख सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक संसद विघटन गरेपछि उत्पन्न राजनीतिक परिस्थितिबारे पूर्व प्रधानमन्त्री सहित दलका नेताहरूसँग छलफल गरेका हुन्। यसअघि उनले कानुनविदहरूसँग समेत छलफल गरेका थिए। सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई निमन्त्रणा पठाएको भए पनि उनी सहभागी भएनन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार पुनः मन्त्री परिषद विस्तार गरेका छन्। प्रधानमन्त्री ओलीले 7 मन्त्री र 1 राज्य मन्त्री थप्दै मन्त्रीमण्डललाई पूर्णता दिएसँगै ओलीको मन्त्रीमण्डल 25 सदस्यीय पुगेको छ। तर थपिएका अधिकांश मन्त्री विभिन्न विवादमा मुछिएको भन्दै टीका टिप्पणी सुरु भएको छ। अमृत ढकालको रिपोर्ट। आफै काम चलाउ रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार नियुक्त गरेका 7 मन्त्री र 1 राज्य मन्त्री मध्ये केही मन्त्री विभिन्न विवादमा मुछिएका मन्त्री रहेको भन्दै आलोचना हुन थालेको छ। पुनः मन्त्री परिषद विस्तार गर्दै 17 सदस्यीय मन्त्री परिषदलाई 25 सदस्यीय बनाउँदा प्रधानमन्त्री ओलीले फेरि पनि राजपालाई नै प्राथमिकता दिएका छन्। तर पूर्व माओवादी खेमाबाट भने उनले अनौठा पात्र चयन गरेका छन्। नेपाल सरकारको प्रवक्ता समेत रहने सञ्चार मन्त्रीमा प्रधानमन्त्री माओवादी परित्याग गरी एमालेमा प्रवेश गरेका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलकी श्रीमती नयनकला थापालाई नियुक्त गरेका छन्। उनलाई मन्त्री बनाइनुमा गृहमन्त्रीबाट हटाइएका रामबहादुर थापाको गुण तिर्न हो भनेर विश्लेषण गर्न थालिएको छ। रामबहादुर थापा एमाले प्रवेशसँगै उनले मन्त्री बन्ने अवसर पाइन्। पार्टीलाई सङ्कटमा सघाउनु भएको छ। प्रचण्डले अँगालेको बाटोबाट मुलुकमा परिवर्तन सम्भव छैन भनेर एमालेमा आउनु भएको छ। उहाँहरूलाई तिथिमिति के होला त्यो कुनै ठुलो कुरो होइन, टेक्निकल कुरा हो। तर हाम्रो पार्टीमा महत्त्वपूर्ण ठाउँ दिनुपर्छ र दिनका लागि हामी तयारै छौँ। यस्तै कृषि मन्त्री ज्वालाकुमारी शाह मन्त्री परिषदको 15औं नम्बरमा पूर्व माओवादीको कारबाहीमा परेर प्रदेश सदस्यबाट पदमुक्त भएकी सदस्य हुन्। पूर्व माओवादी नेता प्रभु शाह निकट नेत्री भनेर उनी चिनिन्छन्। पूर्व माओवादी समूहबाट मन्त्री भएका यी दुवै पात्रसँग मन्त्री परिषदमा बसेर काम गरेको अनुभव छैन। यता वन मन्त्री बनेका नारदमुनि राणा थारू संविधान सभा सदस्यको हैसियतमा प्राप्त रातो पासपोर्ट बिक्री गरेको अभियोगमा मुछिएका व्यक्ति हुन्। प्रधानमन्त्री ओलीले आफ्नो पहिलो चरणको मन्त्री परिषद विस्तारमै रघुवीर महासेठलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनाएका थिए। उतिबेला प्रधानमन्त्री ओलीले मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्दा महासेठले सबैभन्दा कम नम्बर प्राप्त गरेका थिए। तर उनी महासेठलाई अहिले उपप्रधान सहित परराष्ट्र मन्त्री पद दिएको छ। र उदेक लाग्दो कुरा के भने उतिबेला अयोग्य भएका महासेठ अहिले अचानक कसरी योग्य भए भन्ने कुरा प्रश्न समेत पारिएको छैन। त्यस्तै पहिलो मन्त्री परिषद विस्तारमै विवादित मन्त्री थिए तत्कालीन कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङ। बांग्लादेशमा अध्ययन गर्न गएका विद्यार्थीका सन्दर्भमा दिएको विवादास्पद अभिव्यक्तिपछि उनले नैतिकताका आधारमा राजीनामा दिएका थिए। एमाले भित्र माधव नेपाल समूहका नेता तामाङ ओली समूहमा फर्कने बित्तिकै अचानक स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मा पाउन सफल भएका छन्। यति मात्र होइन, उनले श्रीमती उषाकला राईलाई प्रदेश नम्बर 1 को मन्त्री बनाउन समेत सफल भएका छन्। कुनै बेला रक्षा मन्त्री जस्तो अति संवेदनशील मन्त्री हुँदा देश नै टुक्र्याउने अभिव्यक्ति दिएपछि राजीनामा दिन बाध्य भएका शरद सिंह भण्डारी अहिले ओली क्याबिनेटमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री बन्न सफल भएका छन्। संविधान बन्दै गर्दा नस्लीय सोचले बनाएको संविधान भन्दै संविधान जलाएका राजेन्द्र महतोलाई ओलीले आफूपछिको तेस्रो वरियतामा राख्दै उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्रीको जिम्मा दिएका छन्। उनी राजेन्द्र महतोले मन्त्री पदमा नियुक्ति हुनासाथ बहुराष्ट्रिय राज्यका लागि लड्ने अभिव्यक्ति दिएर पुनः विवादमा परिसकेका छन्। वैशाख 27 मा आफैलाई विश्वासको मत नदिई असहयोग गरेका माधव नेपाल समूहका गणेश पहाडीलाई ओलीले सामान्य प्रशासन मन्त्रीको जिम्मा दिएका छन्। उनी नेकपा एमालेमा योगेश भट्टराईसँग निकट नेता भनेर चिनिन्छन्। मन्त्री परिषदमा भर्खर इन्ट्री गरेका यी नेताहरूको अतिरिक्त स्वयं अर्थमन्त्री विष्णु पौडेल बालुवाटार काण्डमा मुछिएका छन् भने शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ पनि अन्तसन्त बोलेर विवादमा परेका पात्र हुन्। 3 वर्षमा 19 पटक मन्त्री परिषद विस्तार गरेर अस्थिरतालाई नै स्थिरता दिएका प्रधानमन्त्री ओलीले यसपटक मन्त्री परिषद विस्तार गर्दा पनि पार्टीभित्र लामो सङ्घर्ष, बलिदान र योगदान दिएका नेतालाई पाखा लगाएका छन्। यो संसद नरहेको बेलामा केपी शर्मा ओली प्रधानमन्त्री आफैलाई चाहिँ के छ भने
एक हिसाबले चाहिँ सहजता छ, जहाँबाट बनाए पनि भयो। नियम नमान्ने प्रधानमन्त्रीलाई कसले के भन्छ भन्ने पनि भएन। उहाँ एकदम स्वतन्त्र होइन, स्वच्छन्द तरिकाले चाहिँ मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। आफ्नो प्राधिकार पार्टीभित्र सरकारभित्र कसरी स्थापित हुन्छ भन्ने मनोविज्ञान र मनोदशाबाट ग्रसित भएको कारणले त्यसकै उपज हो अहिलेको पछिल्लो राजनीतिक घटना भन्ने मलाई लाग्छ। र दलहरू र नेतृत्व आफ्नो क्षमता नभइकन पनि राज्य सत्ता सञ्चालनका लागि उद्धत भएको कारणले हो। जो क्षमतावान छ तिनलाई चाहिँ नेतृत्व नदिने, त्यसले मौका नपाउनेको कारण पनि हो अहिले पछिल्लो घटना। आफ्नै भनेर उनलाई हरदम मद्दत गर्ने नेता पनि यसपटक मन्त्री परिषदमा परेका छैनन्। कतिसम्म भन्ने उनले प्रदेश नम्बर 2बाट मात्र 14 जना नेतालाई मन्त्री बनाएका छन्। भौगोलिक, जातीय र क्षेत्रीय रूपमा मात्र मन्त्री परिषद असन्तुलित होइन, नियुक्ति पाएका व्यक्तिको कार्यक्षमतालाई पनि उनले बेवास्ता गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत ढकाल र प्रसन्न ढुङ्गानाको रिपोर्ट। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले नागरिकता सम्बन्धी अध्यादेशलाई रोक्दा नागरिकता सम्बन्धी समस्या भयावह हुने बताउनु भएको छ। नेपाल सरकारले नागरिकता सम्बन्धी अध्यादेश जारी गरेको विरुद्धमा परेको रिटमा सर्वोच्च अदालतले सुनवाई गर्दै तत्काल कार्यान्वयन नगर्नु भनेर अन्तरिम आदेश दिएपछि जनता समाजवादी पार्टीका नेता रुष्ट बनेका छन्। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त मन्त्री राजकिशोर यादवको सम्मानमा आयोजित कार्यक्रममा अध्यक्ष ठाकुरले अध्यादेश पनि कानुन नै भएकाले सर्वोच्च अदालतले रोक्नु गलत भएको बताउनुभयो। उहाँले 3 वर्षदेखि नागरिकता सम्बन्धी विधेयक संसदमा अड्किएको उल्लेख गर्दै संसदले नागरिकता सम्बन्धी विषयमा निर्णय गर्न नसकेको बताउनुभयो। नागरिकताको अभावमा नागरिकहरू रोजगार, शिक्षा, व्यापार, व्यवसायका लागि र विदेश जान समस्या भएको भन्दै राज्यको सेवा सुविधाबाट वञ्चित हुन परेको बताउनुभयो। उहाँले नवनियुक्त मन्त्रीहरूलाई आपसमा समन्वय गरेर काम गर्न निर्देशन पनि दिनुभयो। और अभी एक अध्यादेश उसके निकाला गया था जिसमें जो लोग छूटे हुए हैं उन लोगों को नागरिकता दिया जाए, लेकिन अभी सर्वोच्च अदालत का एक फैसला आया है कि ऐसे महत्वपूर्ण विषय पर जो है अध्यादेश, सर्वोच्च का कहना था कि कानून द्वारा होना चाहिए, सर्वोच्च का ही कहना था, लेकिन अध्यादेश भी तो कानून ही होता है ना। अध्यादेश कोई कानून से बाहर की चीज़ है सो नहीं, क्योंकि कानून एक नियमित प्रक्रिया से बनता है और 3 वर्ष से जो है नागरिकता संबंधी कानून जो है वो अटका हुआ है आपको प्रतिनिधि संसद में, और उस पर अभी तक जो है कोई निर्णय नहीं हो सका है। उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री राजेन्द्र महतोले जसपालाई देश र जनताको सेवा गर्ने अवसर प्राप्त भएकाले देश र जनताप्रति समर्पित भावले आफ्नो दायित्व निर्वाह गर्न पर्ने बताउनुभयो। देशको समृद्धि, विकास र जनताको अधिकारको निम्ति जसपाले सरकारमा बसेर इमानदारीपूर्वक काम गर्ने उहाँले बताउनुभयो। पूरे के पूरे देश और जनता के प्रति समर्पित भाव से अपन दायित्व, अपन धर्म, हमरा सबके जे कर्तव्य निर्वाह करे के छे, तो ई बहुत बड़का अवसर हमरा सबके लेल छे। जनता समाजवादी पार्टी के लेल एहि देश में हमरा सबके एकटा सपना छे, कल्पना छे, एकटा ताकत निर्माण करे के छे। जनता समाजवादी पार्टी के देश में एकटा वैकल्पिक शक्ति निर्माण करे के छे। ओहि प्रक्रिया में अभी के सहभागिता इसे बड़ा बल पहुंचा रहा है और आगामी दिन में इसे और बल पहुंचते। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री राजकिशोर यादवले आफ्नो विवेक र ल्याकतले भ्याएसम्म आफ्नो जिम्मेवारी निर्वाह गर्ने बताउनुभयो। सरकारमा रहेर पार्टीको नीति निर्देशन र उद्देश्य प्राप्त गर्न केन्द्रित हुने उहाँले बताउनुभयो। कर चाहे छे या विश्वास दिवा चाहे छे कि हम अपन जिम्मेवारी के, अपन भूमिका के, हमारा जो लियाकत है, बुद्धि है, विवेक है, ओकरा हम मैक्सिमम उपयोग करबे और वही कसी पर खरा उतरबे से हम विश्वास देवा चाहे छी। ये अपने के अब व्यक्ति के रूप में मंत्री तो हम अकेला भेलिएगा, लेकिन ये सामूहिक अपने सब के
बधाई है एहि दुआरे कि एहिमे ई सामूहिकता वाला अपने के ई लगे कि हमहूँ और मंत्री छियै ताहि प्रकार के अनुभूति करबै के लेल हम कोशिश करबै ओहिमे कतौ प्रकार के कमी कमजोरी नहीं हेतै। उहाँले सरकारको लक्ष्य प्राप्तिका लागि निष्ठापूर्वक काम गर्ने बताउनुभयो। आफू सामूहिक रूपमा काम गर्न प्रतिबद्ध रहेको पनि मन्त्री यादवले बताउनुभयो। नयाँ सरकारमा आफ्नो दाबीसहित गण्डकी प्रदेशको विपक्षी गठबन्धनले बहुमत सदस्यको हस्ताक्षर प्रदेश प्रमुखलाई बुझाएको छ। गठबन्धनले गण्डकी प्रदेश प्रमुख सीता कुमारी पौडेलको निवासमा सशरीर उपस्थित भएर हस्ताक्षर बुझाएका हुन्। गठबन्धनले भावी मुख्यमन्त्रीका रूपमा कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीलाई प्रस्ताव गरेको छ। विपक्षी गठबन्धनमा नेपाली कांग्रेसका 15, माओवादी केन्द्रका 11, राष्ट्रिय जनमोर्चाका 2, जनता समाजवादी पार्टीका 2 र स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङ्गे छन्। विपक्षी गठबन्धनमा रहेका गुरुङ सहित 31 जना सांसद नै प्रदेश प्रमुखको कार्यालयमा पुगेर हस्ताक्षर बुझाएका हुन्। प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत लिन नसकेर बिहीबार पदमुक्त भएसँगै प्रदेश प्रमुख पौडेलले 24 घण्टाको समय दिएर नयाँ सरकारका लागि आह्वान गर्नुभएको थियो। प्रदेश प्रमुखले संविधानको धारा 168(5) बमोजिम नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको हो। प्रदेश प्रमुखद्वारा आह्वान भएको केही घण्टामै विपक्षी गठबन्धनले हस्ताक्षर बुझाएका हुन्। धनुषाको मुखियापट्टी मुसहर्नियामा 5 बालिकाको पानीमा डुबेर मृत्यु भएको छ। धनुषाको दक्षिणी भेग स्थित नेपाल भारतको सीमामा पर्ने मुखियापट्टी मुसहर्निया गाउँपालिका 6 स्थित एकै गाउँका 5 बालिकाको पोखरीमा डुबेर मृत्यु भएको हो। मृत्यु हुनेमा स्थानीय पल्टु यादवकी 12 वर्षीय छोरी लक्ष्मीनिया यादव, योगेन्द्र भगतकी 10 वर्षीय छोरी चन्द्रा कुमारी भगत, राजगिर पूर्वेकी 13 वर्षीय छोरी मन्जु पूर्वे, जगन्नाथ ठाकुरकी 12 वर्षीय नातिनी चाँदनी ठाकुर र उत्तिम शाहकी 12 वर्षीय छोरी ललिता शाह रहेको प्रहरीले जनाएको छ। स्थानीय हुलास यादवको खेतमा खनिएको करिब 9 फिट गहिरो पोखरीमा पौडी खेल्न गएका उनीहरूको डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। प्रदेश आयुर्वेद औषधालय सुर्खेतका डाक्टरमाथि हातपात गर्नेलाई कारबाहीको माग गरिएको छ। सुर्खेतका निजामती कर्मचारीसँगै स्वास्थ्य सङ्घ सङ्गठनहरूले दोषीलाई कडा कारबाहीको माग गरेका हुन्। नेपाल आयुर्वेद स्वास्थ्यकर्मी समाज, मेडिकल ल्याबोरेटरी एसोसिएसन अफ नेपाल, राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घ नेपाल, नेपाल स्वास्थ्यकर्मी सङ्घ नेपाल, निजामती कर्मचारी सङ्गठन आधिकारिक ट्रेड युनियन, नेपाल निजामती कर्मचारी युनियन सङ्घ लगायतले आज सुर्खेतका प्रमुख जिल्लाधिकारी छविलाल रिजाललाई छुट्टा छुट्टै ज्ञापन पत्र बुझाएका छन्। यो घटना सुनियोजित भएको भन्दै उनीहरूले दोषीलाई कडा कारबाही गर्न माग गरेका छन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि रसुवाको धुन्चीदेखि चीन जोड्ने नाका टिमुरे सडकको अवस्था खराब, स्थानीय सर्वसाधारण शास्ति खेप्दै। भारतमा कोरोना संक्रमितको संख्या घट्यो, पछिल्लो 24 घण्टामा 3402 को मृत्यु, 91,000 संक्रमित थपिए। र विश्वकप छनौट अन्तर्गत आज नेपालले अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दै विजय लक्ष्यका साथ मैदानमा उत्रिने नेपाली टोलीको भनाई। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सडकको अवस्था राम्रो नहुँदा रसुवा टिमुरेका जनताले निकै शास्ति खेप्न परेको छ। सिन्धुपाल्चोकको तातोपानी नाकाको विकल्पका रूपमा हेरिएको रसुवाको टिमुरेसम्म पुग्ने सडकको दुरावस्थाले स्थानीय जनताले दुःख पाएका हुन्। एक रिपोर्ट। रसुवाको धुन्चीदेखि छिमेकी राष्ट्र चीन जोडिने नाका टिपुरेको सडकको अवस्थाले स्थानीय जनताको दैनिकीमा नकारात्मक असर परेको छ। हिमाली क्षेत्र भएकाले यस क्षेत्रमा पर्याप्त उब्जनी हुँदैन, सबै कुरा किनेर चलाउनु पर्ने हुन्छ। सडकको अवस्था राम्रो नहुँदा पर्याप्त सामान नपाइने र पाइएको सामान महँगो हुने, बासी सडे गलेका खाद्यान्न पुग्ने भएकाले स्थानीय जनताले दुःख पाएका छन्। टिपुरेकी स्थानीय तारा राणा मगरले खाद्यान्न, लत्ता, कपडा र तरकारी समेतमा काठमाडौँको भर पर्नुपर्ने बताइन्। त्यस्तै अर्का स्थानीय व्यवसायी बलबहादुर खर्ती मगरले खराब बाटोको मारसँगै कोरोना संक्रमणको जोखिमका कारण
लगाइएको निषेधाज्ञाले समेत झनै दुःख थपिएको बताए। अब के यो अब बाटो बन्छ भन्न लागेको 5-6 वर्ष भइगयो, खै बाटो अझै राम्रो सुधार छैन, केही राम्रो व्यवसाय चाहिँ छैन। यहाँ पैसा भए पनि किनेर खाने लाउने चिज छैन, काठमाडौँ नभइकन त्यस्तै छ। यहाँको वातावरण अनुसार त अब हामीले चाहिँ अब सधैँ तरकारीहरू चाहिँ यहाँ खास उत्पादन हुँदैन, एक सिजन मात्रै हुन्छ। अब उसको लागि चाहिँ व्यवसायको लागि चाहिँ अब नागा अब सधैँ खुल्ला भइदिए राम्रो हुने। अब जहाँबाट ल्याए पनि अब हामीले चाहिँ व्यापार व्यवसाय गर्न पाउँछौँ। धुन्ची टिपुरे सडक खण्डको स्तर उन्नति गर्ने विषय वर्षौंदेखि योजनामा परे पनि समयमा काम हुन सकिरहेको छैन। मुख्य शहर जोड्ने बाटो लामो भएको र सडकको अवस्था पनि सुध्रन नसकेपछि व्यापार व्यवसाय पनि हुन छाडेको छ। टिमुरेकै स्थानीय छुनी डोल्मा लामाले बिरामी भएर अस्पताल जान समेत बाटोको कारण समस्या परेको बताइन्। यस्तो भयो नि त, अब सदाले लामो बाटो भयो, बाटो राम्रो छैन, बर्कै पछि पहिरो आइरहन्छ, अनि बाटो राम्रो भएन, अलि लामो ठाउँ पनि भयो, यस्तोले अब मान्छे पनि आउँदैन। अब अहिले त लकडाउनले होटल बन्द भयो, अब खास गरी यहाँ बाटोले गर्दा अलिक समस्या भयो। अब नेपाल सरकारले बाटो राम्रो भनिदिनु पर्यो। हाम्रो बाटो अलि लामो समय पनि भयो, मुनिङ बाटो अलि बाटो भने छैन, माथि बाटो पहिरो आइरहन्छ, बाटो बिग्रिरहन्छ, अनि बनाउने मान्छे छैन। कहिले कहिले हाइटोले भनिदिन्छ, कहिले कहिले बोलाएर आउनु मान्दैन। हामी बिमार भए पनि समस्या हुन्छ, गाडी जाने ठाउँ छैन, रसोमा एकदम समस्या छ। त्यस्तै रसुवाका पूर्व सांसद मोहन आचार्यले सडकको स्तर उन्नति गर्न सरकारसँग विभिन्न चरणमा छलफल भए पनि मूर्त रूप पाउन नसकेको बताउनुभयो। उत्तरी छिमेकी चीनसँग जोड्ने सहज नाकाको रूपमा हेरिए पनि आवश्यक भौतिक पूर्वाधारको कमीले प्रयोगमा आउन नसकेको पूर्व सांसद आचार्यले बताए। सरकारले यस सडक खण्डलाई एक निर्वाचन एक रणनीतिक सडक कार्यक्रम अन्तर्गत पारेको हुँदा आगामी आर्थिक वर्षमा काम हुने विश्वास व्यक्त गर्नुभयो। यो सडकलाई पवित्र धार्मिक स्थल गोसाईकुण्ड जाने बाटोमा परिणत गर्न सके धार्मिक पर्यटनबाट आय आर्जन गर्न सकिने पूर्व सांसद मोहन आचार्यले बताए। यो पासाङ लामो राजमार्ग चाहिँ यो स्ट्राटेजिक रोड नेटवर्कमा पर्छ र फलस्वरूप यसको चाहिँ पिरियडिकली मेन्टेनेन्स बजेटहरू आउने भए हुनाले त्यो अनुसार यसलाई मेन्टेन गर्दै गइरहेछौँ। फलस्वरूप अझ हामीले जति एक्सपिडाइटली गर्नुपर्ने थियो त्यो गर्न सकिएको छैन। यो चाहिँ अहिले हाम्रो सरकारले लिएको नीति अनुसार एक निर्वाचन एउटा रणनीतिक सडक अन्तर्गत यो गोसाईकुण्ड जाने बाटो पनि यसैमा पर्छ। फलस्वरूप यसले चाहिँ दीर्घकालीन रूपमा यो बाटोलाई चाहिँ हामीले अपग्रेड गर्दै जानुपर्ने छ, किनभने गोसाईकुण्ड आजको मितिमा यो धार्मिक पर्यटनको लागि यसले रसो जिल्लाको आय आर्जनको लागि ठुलो टेवा पुग्नेवाला छ। त्यसले गर्दा यही रूपले नै हामीले लिएर यसलाई महत्त्वका साथ हामी दिँदै अगाडि बढ्छौँ। यो सडक पासाङ हेल्मो राजमार्गको नामले पनि चिनिन्छ। यस सडकको ठिक तल मैलुङ स्याफ्रोबेसी सडक पर्दछ। मैलुङ स्याफ्रोबेसी सडक टिमुरेसम्म पुग्ने भएकाले पासाङ हेल्मो राजमार्ग कतै ओझेलमा पनि पर्ने हो कि भनेर स्थानीय चिन्तित बनेका छन्। नेपालमा कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 67 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज प्रेस ब्रिफिङका क्रममा जनाए अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टाको अवधिमा 67 को मृत्यु भएको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 8305 पुगेको छ। सोही अवधिमा 3750 कोरोना भाइरस सङ्क्रमित थपिएका छन्। देशभर गरिएको 9598 आरटीपीसीआर परीक्षणमा 2709 र 5584 को एन्टिजेन परीक्षण गर्दा 1041 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। संक्रमितहरूमध्ये मुलुकभरका विभिन्न अस्पतालको आइसियुमा 1189 र भेन्टिलेटरमा 366 उपचार छन्। मन्त्रालयले जनाएअनुसार आज देशभरबाट 5225 संक्रमितहरू निको भएका छन्। निको हुने यो दर 86.2% रहेको छ। काठमाडौँ महानगरपालिकामा खोप अभियान रोकिएको छ। गत मङ्गलबारदेखि काठमाडौँ महानगरपालिकाको 32वटै वडामा सञ्चालित खोप अभियान स्थगित भएको हो। महानगरलाई प्राप्त खोपको डोज सकिएपछि खोप अभियान स्थगित भएको हो। अमृत ढकालको रिपोर्ट। काठमाडौँ महानगरपालिकामा सञ्चालित कोरोना विरुद्धको खोप अभियान तत्काललाई स्थगित गरिएको छ। महानगरले जेठ 25 गतेदेखि जेठ 29 गतेसम्म सञ्चालित अभियान अहिलेलाई स्थगित गरेको महानगरले जनाएको छ।
चीन सरकारले नेपाललाई 10 लाख डोज भेरोसेल खोप अनुदानमा दिएको थियो। सोही खोप काठमाडौँ महानगरपालिका सहित देशैभरिका 60 वर्षदेखि 64 वर्ष समूहका वृद्ध वृद्धलाई लगाइएको छ। गत मङ्गलबारदेखि काठमाडौँ महानगरले सञ्चालनमा ल्याएको खोप अभियान सरकारले पर्याप्त खोप उपलब्ध गराउन नसक्ने भएपछि शुक्रबारदेखि तत्कालै स्थगित भएको हो। भोलि र पर्सिको लागि खोपको कुरा गर्दै जाँदा नेपाल सरकार स्वास्थ्य विभाग खोप महाशाखाबाट अब योभन्दा बढी खोप दिन नसकिने भन्ने किसिमको जानकारी प्राप्त भएकोले जुन पर्याप्त हाम्रो 32 वडामा सञ्चालन भएका खोप केन्द्रमा करिब करिब दिनको 10,000 जनाले खोप लगाउने जुन एउटा गर्दै आएको छ आजको दिनसम्म, र त्यसले गर्दाखेरि त्यो खोप दिन नसकेको अवस्थाले हामीसँग भएको केही जुन खोपकोले पुरा गर्न नसक्ने भएकोले अर्को खोप प्राप्त नहुँदासम्म, अर्को सूचना प्रकाशित नहुँदासम्मको लागि चाहिँ हामीले 32 वडाहरूको खोप केन्द्र चाहिँ बन्द गर्नु परेको अवस्था छ। जिल्ला जनस्वास्थ्य कार्यालयले काठमाडौँ जिल्लालाई 66,000 र काठमाडौँ महानगरपालिकालाई 45,000 मात्र खोप उपलब्ध गराउने भनिए पनि 32,000 डोज मात्र खोप प्राप्त गरेको थियो। 3 दिनमा 28,000 भन्दा बढीले खोप लगाइसकेको महानगरले जनाएको छ। जिल्ला जनस्वास्थ्य कार्यालयले काठमाडौँ जिल्लाभरको लागि 66,000 खोप छुट्याइएको भन्ने कुरा बुझिन आएको छ। त्यसमध्ये हामीलाई करिब करिब 45,000 खोप उपलब्ध गराउने कुरा थियो। अहिले चाहिँ करिब 32,000 खोप हामीसँग प्राप्त भयो र अहिलेसम्म हामी यहाँ लगाएको खोपको सङ्ख्या चाहिँ 28,000, आज करिब 28,000 छ। त्यसको फाइनल रिपोर्ट आउन बाँकी छ। खोपको अभाव भन्दै खोप वितरण स्थगित भएपछि खोप लगाउन बाँकी भएकाले चिन्ता व्यक्त गरेका छन्। सरकारले आम सर्वसाधारणले सहज पहुँचले खोप लगाउन पाउने व्यवस्था मिलाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत ढकाल, काठमाडौँ। कोभिड-19 को संक्रमण फैलन नदिन गरिएको निषेधाज्ञाका कारण ज्येष्ठ नागरिकहरूलाई समस्या परेको छ। ज्येष्ठ नागरिकलाई 24 घण्टा घरमै बिताउन पर्ने बाध्यताले उकुस मुकुस बनाएको छ। यस्तो समयमा परिवारको साथ सहयोग हुनुका साथै रचनात्मक काम गर्न पर्ने मनोचिकित्सकहरूको भनाइ छ। सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। कोरोना रोकथाम तथा नियन्त्रणका लागि लागू गरिएको निषेधाज्ञाले ज्येष्ठ नागरिक घरभित्रै बस्न बाध्य भएका छन्। जतिसुकै उकुस मुकुस बनाए पनि महामारीका बेला आफ्नो ज्यान आफै बचाउनु नै उत्तम उपाय भएकाले घर आँगनमै बस्नुपर्नेमा जोड दिनुहुन्छ ज्येष्ठ नागरिक किरण शर्मा। अब बाहिर जानु भएन, अब लकडाउन गरेर सरकारले हाम्रै लागि हो। अब जसरी भए पनि बाँच्न पर्यो, घरै बसे पनि घरै बसेर आफ्नो काम गर्नु पर्यो, पूजापाठ गरे पनि घरै गर्नु पर्यो, घरै बस्नु पर्यो। सबैजनाले यो कुरो बुझिदिनुपर्छ। यो लकडाउन भनेको हाम्रो सरकारले हाम्रै लागि हो। अनि कति पैसा खर्च गरेछ, कसरी लकडाउन गरेछ, अब आत्तिनु भएन, घरै आफ्नो काम गर्नु पर्यो। अनि खानापिना यताउति बच्चा बच्चीलाई पढाउन सिकाउन घरै पनि गर्न सकिन्छ। अनि यस्तै हो। अनि पूजापाठ गरे पनि घरै गर्नु पर्यो। ज्येष्ठ नागरिकलाई एकातर्फ कोरोना सन्तास छ भने अर्कोतर्फ साँगुरो घेरामा कैद भइरहेको महसुस भइरहेको छ। निषेधाज्ञाका बेला ज्येष्ठ नागरिकको दिनचर्यालाई सहज बनाउन परिवारका सदस्यले रचनात्मक क्रियाकलाप बढाउनु पर्ने मनोचिकित्सकहरूको भनाइ छ। वृद्धहरू पनि घरमै बसिराख्दा यो बारम्बार एउटै खालको समाचारहरू सुन्दा, यो त्रासको समाचारहरू हेरिराख्दा अथवा यो त्रासको न्युजहरू भनौँ न घर परिवारबाटै थाहा हुँदा उनीहरूलाई पनि विभिन्न डरको र त्रासको माहौलहरू चाहिँ छाउन सक्छ। यो बेला वृद्धहरूमा पनि विभिन्न खालको मनोसामाजिक समस्याहरू आउन सक्छ। घरमै लकडाउनमा बस्दाखेरि उनीहरूले नियमित खाइरहने औषधिहरू नखाँदा फेरि पहिलाको समस्याहरू फेरि उत्पन्न हुनसक्छ अथवा विभिन्न खालका समस्या जस्तै निन्द्रा नपर्ने, आत्तिने, त्रसित हुने, होइन, योबाट चाहिँ उदासीपन र विभिन्न अन्य खालका मनोसामाजिक समस्याहरू निम्तिन सक्छ। ज्येष्ठ नागरिकलाई लामो समय एकान्तमा बस्दा यस्तो संक्रमणको बेला आत्तिने र जिजिने अवस्था आउन सक्छ। यसमा घरका सदस्यहरूको भूमिका रचनात्मक तथा अझ बढी अपनत्व बढाउने खालको हुनुपर्ने स्वास्थ्य कर्मीहरूको सुझाव छ। मलाई दीर्घ रोगीहरूलाई अझै डर छ र उहाँहरूले समाचार सुनिराख्नुहुन्छ, मृत्यु पनि वात्तै बढेको छ। त्यो कारणले गर्दा उहाँहरूलाई पनि नेगेटिभ नहोस् र उहाँहरूलाई चाहिँ बाहिर नजान दिनलाई घरमा रहेको सबै परिवारले चाहिँ अब कसरी उहाँहरूलाई चाहिँ घरभित्रै नेगेटिभ कुराहरूलाई हामीले हटाउन सक्ने भनेर उहाँहरूलाई चाहिँ एउटा पोजिटिभ कुराहरू भन्न पर्यो। नराम्रो समाचार धेरै सुन्न दिन भएन र उहाँहरूलाई चाहिँ धर्म कर्ममा जस्तो अब उमेर अनुसार चाहिँ अब कसैले किसान कुर्नु छ भने किसान खेतीपातीमा टाइम दिने र कसैले चाहिँ पूजाआजा गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ भजन कीर्तन गर्न लगाउने, त्यस्तै गरेर चाहिँ टिभी हेरेर लगाउने र आफ्नै परिवारभित्र चाहिँ रहेर चाहिँ त्यसै समय चाहिँ उहाँहरूले चाहिँ बिताउन सक्नुहुन्छ।
निषेधाज्ञाका कारण ज्येष्ठ नागरिकलाई यस्तो अवस्थामा माया गरेर सकारात्मक ऊर्जा दिनुका साथै पारिवारिक उत्तरदायित्व र अपनत्व आभास दिन सक्नुपर्ने विज्ञहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। काभ्रेमा आगामी जेठ 31 गतेसम्म निषेधाज्ञा जारी छ। कोरोना संक्रमण नियन्त्रणमा नआएको भन्दै स्थानीय प्रशासनले निषेधाज्ञाको अवधि लम्ब्याए पनि निषेधाज्ञाको प्रभाव भने शून्य झैं देखिन्छ। आवश्यक सेवा तथा उपभोग्य सामग्री बिक्री वितरण गर्न बिहान 6 देखि 9 बजेसम्म स्वास्थ्य मापदण्ड पुर्याएर पसल सञ्चालन गर्ने भनिए पनि सडकमा सवारी चाप र पसलको भिडभाड घटेको छैन। निषेधाज्ञाले निषेध गरेको सार्वजनिक सवारी साधन, विद्यालय, फिल्म हल, पार्टी प्यालेस, होटल तथा रेस्टुरेन्ट सञ्चालन नभए पनि निषेधाज्ञाको प्रभाव देखिएको छैन। प्रशासनले भने निषेधाज्ञा पूर्ण रूपमा लागू भएको दाबी गरेको छ। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रण गर्न जारी निषेधाज्ञाले सडकमा सवारीको चाप कम छ। यसले प्रदूषण हटेको छ भने सडक किनारका बोट बिरुवामा हरियाली फिरेको छ। काठमाडौँको वातावरण सुन्दर देखिएको छ। समीर जोशीको रिपोर्ट। फराकिलो चिल्लो सडक, दायाँ बायाँ उस्तै मिलेका फुटपाथ, सडकमा हरिया रुखहरू अनि ठाउँ ठाउँमा फुलबारी। सुन्दर सहरको सडक सपना यस्तै हुन्छ। हो, यस्तै देखिन थालेको छ आजकल राजधानीका कोटेश्वर, कलङ्कीका केही सडकहरू। केही वर्षअघि राजधानीका सडक विस्तारको क्रममा रुख काटिए। कङ्क्रिट नै कङ्क्रिटले ढाकिएको राजधानी उजाड बन्यो। तर देशको राजधानी काठमाडौँको पर्यावरणीय सुन्दरता पुनः फेरि फर्कन थालेको छ। वसन्त ऋतुको आगमनसँगै सडक विस्तारपछि रोपिएका रुखले अहिले काठमाडौँलाई सुन्दर बनाएको छ। फुलहरू ढकमक्क फुलेका छन् अनि सडकमा तिनै फुलको सुन्दर प्रतिबिम्ब देखिन्छ। स्वास्थ्य समस्याले नेपाली आक्रान्त छन्। कोरोनाको संक्रमण नियन्त्रणमा आउन सकेको छैन। दैनिक मृत्युका खबरले सबैलाई त्राही त्राही बनाउँछ। तर निषेधाज्ञाले सडकमा चाप नहुँदा प्रकृति मुस्कुराएको भान हुन्छ। पहिले गाडीको ट्याटुइट सँगै धुवा धुलोले ढाकिने सहर अहिले सफा र शान्त बनेको छ। काठमाडौँ उपत्यकाको चारैतिरका डाँडा काँडा तथा हिमाल सुन्दर देखिन्छ। लकडाउनले गर्दा बाहिर निस्कन नमिले पनि घरको कौशीबाट प्रकृतिको आनन्द लिन सकिन्छ। विश्वका धेरै प्रदूषित सहरहरू पनि अहिले सफा भएका छन्। निषेधाज्ञाले विश्वमा आर्थिक सङ्कट उत्पन्न भए पनि प्रकृतिलाई मुस्कुराउने बहाना मिलेको छ। दृश्यमा देखाइएको जस्तै यति बेला काठमाडौँ उपत्यका हरियालीमा परिणत भएको छ। जुन दृश्य तपाईँले देख्नुभयो त्यो दृश्य काठमाडौँ उपत्यकाको हो। जुन यति बेला सडककै छेउमा आसपासमा छेउमा फुलहरू फुलिरहेका छन्। बोट बिरुवामा पालुवाको एउटा रङ्ग देख्न सकिन्छ। यति बेला काठमाडौँ उपत्यका साँच्चैकै रमणीय रूपमा परिणत भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथ समीर जोशी, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भारतमा कोरोना संक्रमितको संख्या घट्यो। पछिल्लो 24 घण्टामा 3402 को मृत्यु। र विश्वकप छनौट अन्तर्गत आज नेपालले अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दै विजयी लक्ष्यका साथ मैदानमा उत्रिने नेपाली टोलीको भनाई। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। राजनीतिक दलका प्रमुख र पूर्व प्रधानमन्त्रीहरूसँग सभामुख सापकोटाको छलफल। लोकतन्त्र र संविधान गम्भीर सङ्कटमा परेको सहभागी नेताहरूको भनाई। गण्डकी प्रदेशको नयाँ सरकारका लागि विपक्षी गठबन्धनको दाबी। प्रदेश प्रमुखलाई बहुमत सदस्यले सशरीर हस्ताक्षर बुझाए। मुख्यमन्त्रीमा नेपालीको नाम प्रस्ताव। रसुवाको धुन्चेदेखि चीन जोड्ने नाका टिमुरे सडकको अवस्था खराब। स्थानीय सर्वसाधारण शास्ति खेप्दै।
भारतमा कोरोना संक्रमितको संख्या घट्यो, पछिल्लो 24 घण्टामा 3402 को मृत्यु। र विश्वकप छनौट अन्तर्गत आज नेपालले अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दै विजयी लक्ष्यका साथ मैदानमा उत्रिने नेपाली टोलीको भनाई। सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।